हेलो नमस्ते मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ हामीले होममेड बिरयानी बनाएको थियो, त्यही ट्राई गर्नु लागेको। अनि यो चाहिँ सचिनले बनाएको है। ल ल अब सुरु गरौँ। यो काटी काटी बनाउनु यो चाहिँ केक चाहिँ दिदीको के अरे बाबुको प्रसिद्ध उसको बर्थडे थियो अनि अघि भर्खर लिएर आइदिएको थियो। त्यही है साथीहरू कस्तो भएछ? कस्तो लाग्छ? चिसो भइसक्यो। अनि भोलि बिहान मिठो हुन्छ है अझै। तर सक्यो सबै अलिअलि भयो म थोरै हालिदिन्छु क्या तपाईँलाई होइन भनिदिएको। सहित दादालाई पिरो भएन मसलाले खुर्सानी मलाई मात्रै गरे हो मैले दिन्छ चाहियो नि दुइटै हाल्छ। गर्नुभएको है रुममा गरे नसक्दैन है नदिनु गएको होइन तिमी एक दिन त अनि भोलिपल्ट दिदी तपाईँ जानु होइन अनि म एक कहाँ जानु किन नगा फाइन मलाई पुग्यो भने आर्मीको त्यो भन्दैन होइन पिरो भयो हो खान होइन अस्ति किमा नुडल्स कस्तो खान मन लाग्थ्यो। मैले चाहिँ एउटा खान मन लाग्थ्यो भर्खर चाउको खाएको थियो। चारको तलको नम्रो अरू ठाउँमा पनि छ नि नयाँ ठाउँ त्यहाँ मिठो मलाई खुसी नलागेको थियो त्यो खान मन नलागेको भएर। तर त्यहाँ मिठो बनाउँछ यताको भन्दा बौद्ध चाहिँ त्यहाँभित्र चाहिँ म एउटा जाने ठाउँमा चाहिँ झट्टै मिठो पाउँ कहाँनिर बौद्धमा सचिनले नमस्ते गरेको नि राख्नु पऱ्यो। तपाईँले पनि गर्नु मैले गर्छु नि मैले त्यसले गर्दाखेरि सबै हाँसुहरू वाला डिलिट भयो के अरे पनि खान्न यस्तो झन् पिरो बनाएर हैदराबादी बिरयानी खुवाएको सच हैदराबादी बिरयानी सम्झेमा होइन खोला बनायो कि तिमीलाई के हालेर पुरा के हालेर पिरो पाएर अलि खुर्सानी अलि किलो खुर्सानी तपाईँले पिरो भयो पिरो पिरै खानु त खाना आयो तिम्रो होला होइन कसो लागेको
चिनी हाल्ने बोले अन्ना यो खाइरहेको छु बाबुले चाहिँ चिनी हालेर खानु कलर कालिदिनु छोराले अस्ति भाउजूले चाउचाउ खावै भनेर भन्नुभएको थिएन नफालै भनेको त त्यो के भएछ चिनीमा हालेर चिनी चाउचाउमा हालेर खायो क्या भातमा पनि चिनी हालेर खान्छ नि दुध र चिनी हालेर चिनी भात मलाई मन पर्दैन त्यस्तो कोक राख्यौँ उहाँले त भोलिलाई नै हुन्छ भन्दै कति बनाएको थियो है सचिन ल्यायो नि होइन एकचोटि कुकरको बिर्कै नलाग्यो भने त त्यो पहिलाको कुकरको एकचोटि त यति कति भोलिलाई पनि मजाले भातै नपकाउनु त्यही हुँदैन कि त्यही हुँदैन बिरयानी हाल्दिउँ मजा एक कड्की उताले खान्छ खान पुग्यो एक पाउँछ खानु थोरै त्यसको आधा राख्नु मलाई त्यसो भए मिर्चाको तर त्यो खाएर खानु रुवेला जस्तो भयो त्यो भनेको रुगा चाहिँ भाग्न लाग्यो अनि खुलेको हो नि नाक खुलेको हो नि पिरो खाएपछि यस्तै हुन्छ मलाई हो त नि सबैले यस्तै त हो एनी टाइम खुल्छ नि त अनि लुगाहरू लगाएको बेलामा खान्छ पिरो कहाँबाट रुवेला खा त होइन भनेको चाहिँ त्यो हल्का लाग्यो भने खुल्छ कि पिरो खाएपछि त्यस्तो पो यस्तो लास्टै पिरो भयो यस्तो पोले अन्त कसरी मधेसीसँग बिहे गर्छस् त लच्चा पराठा हाल्दा त्यस्तै हो लच्चा पराठा जिरा जिरा बनाइदिनुहुन्छ भयो लच्छा पराठा मलाई नै आउँछ जिराजुलाई स्पेसल रिक्वेस्ट गर्नु पर्ला के भन्नुपर्छ चाहिँ नर्मल रोटीलाई फोल्ड गर्दै गरेर उता भन्ने हो भनेको सजिलो भने त भयो कपडा पट्टाको र नै मलाई आउँछ त झन् सजिलो हुन्छ त ल भोलि बनाउनु न त लच्छा पराठा ज्याला पिठो मसाइ राखिदिन्छु है भएन भने फेरि उल्टी सुल्टी सब भेट्छ मलाई सलनले सिकाइदियो नहीं भोलि सबले रोटी खान त बेलुका भातमा रोटी मन पराउँछ हुन्छ म त भोलिदेखि 6 बजे खाइसक्छु कति बजे 6 बजे किन अन्त म 6 बजे आउँछु भात खान रोटी पाक्छ त म खान्न नि बेलुका भात रोटी नि हैन एक टाइम स्किप हो एउटा रोटी बनाउँछु नि आफै अनि 6 बजे किन खानु नि आटा मुसेर राख्दिनु हुन्छ ग्याप राख्न अर्को आटा लिएर आउनुपर्छ किन आएर दुलाउने अरे खानु मलाई खाने चाहिँ हामी सुतिन्छ नि त
म अहिले खाएर मस्त एक्सर्साइज गरेर सुत्छु खानु बित्तिकै एक्सर्साइज गरेर खानुहुन्छ तपाईँलाई पिरो हाल्दै मलाई राइजहरू मलाई त पुग्यो बुढेर डाइट गर्ने रे अझ 5 मिनट गरेर थला पर्छु मैले एक्सर्साइज गरेको थाहा पाएँ सचिन आज त थाहा पाएन हिजो त हाँसे गर्नुहुन्छ हिजो तपाईँ होइन अस्ति होला नि हिजो आज पनि हाँस्नु अझै आज सट्टा एक्लै गरेँ म एक्लै गरेँ आज हाँसेन हिजो गर्नु होइन हिजो नि गऱ्यो त्यसो भने हिजो खर्च गरेर हाँस्नुहुन्छ अनि मेरो कुरामा त झ्याप्पै सुन्नुहुन्छ अझ यो भुइँ पनि डुङ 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 हुन्छ कहिले उफ्रियो नि अनि म बिउजिहाल्छु फेरि निदाउन टाइम लाग्छ अनि म त निदाएसित जे गरेँ पनि थाहा पाउँदैन त्यही माथि म त थाहा पाउँछु ट्याक्टर म थाहा पाउँदिनँ उठिने उठिहालेँ अब त्यति बेला भर्खर घर सुतेछु भने चाहिँ थाहा पाउँदिनँ नत्र अनि 3 घन्टा जस्तो सुतेको हुन्छ त्यहाँदेखि त त्यो उठ्ने बानी नै भनेर मोबाइलमा यति बजे नि थाहा पाइहाल्छु म त कति बज्छ है मेरो मोबाइलमा मेरो कानमै राखे भने थाहा पाउँछु नभए साइडमा भयो भने चाहिँ थाहा पाउँदैन म त त्यो सिरानीमा हुँदा थाहा पाउँदैन तिमीलाई थाहा पाउँदैन तिम्रो त यहाँ बाहिर कत्रो साउन्ड आउँछ म त थाहै पाउँदैन आज 47 ढोका खोलेको नि थाहा पाएको थिएँ तता त घडाक्क लानु ढुक्क लागेर जानुहुन्छ म त निन्द्रामा ठ्याक्कै बिउजिहाल्छु अनि सुत्नै 10-15 के चाहिन्छ बेलुका अनि फेरि बरु दराजको ढोका नलाउनु है त खुल्लै हुन्छ नि त म त बेलुका बस्नु जानु पर्यो हाम्रो अब गाह्रो हुन्छ त्यो च्याप्टेर क्या म त 10-11 बजे बस्नु जानु पर्यो भने त्यो ढोका आफूतिर भित्रतिर ढकालेर अब भित्रबाट खोल्न भने चाहिँ बाहिर धकाउनु पर्छ नि त अनि यस्तो गरेर त गर्छु बाहिरबाट धकाल्नु बाहिरबाट खोल्नु भने चाहिँ बाहिर तानेर मैले आवाज आउँदैन कि तता त घडाक्क गर्नुहुन्छ जानुहुन्छ दराजको ढोका नि घडाक्क गर्नुहुन्छ अनि फेरि घडक्क लाउनुहुन्छ फेरि जानुहुन्छ घडक्क लगाएर जानुहुन्छ अनि फेरि आउनुहुन्छ के बिर्सेछ भनेर घडक्क यस्तो गर्नुहुन्छ उठेर पिडिन्छ तताहरू सताहरू यो के खाएर होला यो टेस्ट नआएको है कोको त्यो जुम्बा जाऊँ न त के भन्छ म यहाँ म त लाल लाग्छ औषध नै त्यसो मान्छे हुन्छ कहाँको नाता लाउँछ लास्टै लाज लाग्छ ल उफ्रिँदै लाज लाग्छ म त लाज लाग्छ कि म त गाइज हाम्रो चाहिँ सकिसक्यो हजुर हामीले चाहिँ खाइसक्यौँ साथीहरू अब यहाँ भाँडा माझ्ने कार्यक्रम भइरहेछ 2 जना अब म चाहिँ ग्यासहरू पुस्छु अनि सबै काम सकेर सुत्छौँ हामी